काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयमा अदालतको ब्रेक। हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालतको आदेश। अदालतलाई काठमाडौँका मेयर बालेन्द्र शाहको चुनौती। कारबाही भोग्न तयार छु तर भारतीय फिल्म चल्न दिँदिन। सङ्घ सरकार र अदालत भारतको गुलाम भएको काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा। अदालतको आदेशप्रति बालेन्द्र शाहको आक्रोश। देशको स्वार्थमा कुनै पनि कानुन मान्दैन। काठमाडौँका मेयर बालेन्द्र शाहलाई रवि लामिछानेको निकै ठुलो सपोर्ट। बालेन्द्र शाह र हर्क साम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने चाहना भएको रवि लामिछानेको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो वर्ष ऊर्जाशील र सौहार्दपूर्ण रहेको रवि लामिछानेको टिप्पणी। परिवर्तनका लागि समाज तयार भइसकेको छ। अब रवि लामिछाने, हर्क साम्पाङ र बालेन्द्र शाह जस्ता युवाहरू पनि आए भन्दै रविको घोषणा। बाढी पहिरो लगायतका खोजी र उद्धार गर्न प्रभावकारी संयन्त्र तयार भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। घनश्याम भुषालको टिप्पणी। समाजवादी मोर्चाले वर्तमान आवश्यकतालाई मात्रै ध्यान दिए औचित्य सकिन्छ। अदालतको आदेशप्रति बालेन्द्र शाहले पोखे निकै आक्रोश। र सङ्घ सरकार र अदालत भारतको गुलाम भएको काठमाडौँका मेयर बालेन्द्र शाहको निकै ठुलो घोषणा। बालेन्द्र शाहको निर्णयमा अदालतको ब्रेक लाएपछि हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालतले आदेश दिएपछि जताततै नेपाली जनताहरू आक्रोशित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा आएको है कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयमा अदालतले ब्रेक लगाइदिएको छ। हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालतले ब्रेक लगाइदिएपछि काठमाडौँका मेयर बालेन्द्र शाह निकै आक्रोश भएका छन्। सङ्घ सरकार र नेपालको अदालत भारतको गुलाम भएको काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। अदालतलाई मेयर बालेन्द्र शाहले चुनौती दिँदै कारबाही भोग्न तयार छु तर भारतीय फिल्म कुनै पनि हालतमा चल्न नदिने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच हिन्दी फिल्म प्रदर्शनमा रोक लगाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले फिल्म नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरी चलचित्र सङ्घका वरिष्ठ उपाध्यक्षलाई यस्तो जानकारी दिएको हो। चलचित्र सङ्घले बुधबार बालेन्द्र शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेको थियो। फिल्म आदिपुरुषलाई देखाएर सबै हिन्दी फिल्म प्रदर्शनमा रोक लगाउनु आपत्तिजनक भएको सङ्घको भनाइरहेको छ। आफूहरू व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै अदालतमा पुगेको र अदालतले आज आदेश जारी गरेको उनको भनाइरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा आफू कुनै पनि कानुन र अदालतलाई नमान्ने प्रतिक्रिया दिएका छन्। जहाँ सवाल देशको सार्वभौम सत्ता, सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन, बिहिबार बालेन्द्र शाहले आफ्नो फेसबुकमा लेखेका छन्। हिन्दी फिल्म आदिपुरुषका लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियम आपत्ति प्रष्ट हुने शाहको भनाइरहेको छ। फिल्म लेखकले नेपालको भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियम थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम थियो भन्ने बुझिन्छ, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका हुन्। उनले भनेका छन्, यसको लागि आफू जुनसुकै सजाय भोग्न समेत तयार रहेको उल्लेख गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले फिल्म चल्न नदिने समेत घोषणा गरेका छन्। सङ्घ सरकार र अदालत भारतको गुलाम भएको काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा टिप्पणी गरेका हुन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घ सरकार र अदालतलाई भारतको गुलाम भएको टिप्पणी गरेपछि यति बेला नेपाली जनताहरू भारत
र नेपाल सङ्घ सरकार तथा अदालतप्रति आक्रोशित भएका छन्। देशको सार्वभौमिकता र स्वाधीनताको विषयमा आफू कानुन र अदालतको आदेश मान्ने पक्षमा नरहेको घोषणा गरेपछि दर्शक महानुभावहरू यति बेला नेपालमा निकै ठुलो हैलाखैला मचिएको छ। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँदछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका छन्। यो कुरालाई नेपाल सरकारले इन्स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न परे पनि काठमाडौँका मेयर बालेन्द्र शाहले सजाय भोग्न तयार छु तर फिल्म चल्न नदिने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो कदमप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बालेन्द्र शाह र हर्क साम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासपामा जोड्ने घोषणा गरेका छन्। पार्टी स्थापना दिवसको अवसरमा रासपा सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायत स्वतन्त्रबाट चुनाव जितेका मेयरहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला रहेको र उनीहरूलाई ल्याउन चाहेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वतन्त्र तर्फबाट निर्वाचन भएका र जितेका मेयरहरू र रासपामा सदैव बाटो खुल्ला भएको बताएका हुन्। पार्टी स्थापना दिवसको अवसरमा रासपा सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायत स्वतन्त्रबाट चुनाव जितेका मेयरहरूलाई रासपाको ढोका खुल्ला रहेको समेत उनले बताएका छन्। स्वतन्त्र उम्मेद्वारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 सालको चुनावमा समेट्न सक्ला कि नसक्ला भनेर पत्रकारहरूले लेखेको जिज्ञासामा लामिछानेले भने यो त एकदमै राम्रो हुन्थ्यो, त्यस्ता साथीहरूलाई हामीले जोड्न सके त असाध्यै राम्रो हुन्थ्यो, त्यो त हाम्रो चाहना छँदैछ, त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यस्तै गरी सोचिदिनु भयो भने त हाम्रो तर्फबाट त 100% सकारात्मक छँदैछौँ नि, सभापति रवि लामिछानेले बताएका हुन्। सम्बन्धको हिसाबले पनि हाम्रो सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामको हिसाबले त मैले निरन्तर रूपमा कामको प्रशंसा गरेकै छु। उहाँहरूको राम्रो काममा मैले सघाउँदै आएको छु। काठमाडौँका मेयर बालेन्द्र शाह र हर्क साम्पाङलाई सपोर्ट गर्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो वर्ष ऊर्जाशील र सौहार्दपूर्ण भएको रवि लामिछानेले बताएका हुन्। रवि लामिछानेले पार्टीको पहिलो वर्ष सकारात्मक, ऊर्जाशील र सौहार्दपूर्ण रहेको बताएका हुन्। पार्टी स्थापना दिवसका अवसरमा आज केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टीको 1 वर्षको यात्रा समीक्षा गर्दै भने यो 1 वर्ष अत्यन्त सकारात्मक, ऊर्जाशील र सौहार्दपूर्ण रह्यो। नेपाली जनताले आशा र भरोसाका रूपमा हेरेको नयाँ सफल पार्टीका रूपमा लिएका छौँ उनले बताएका छन्। सभापति रवि लामिछानेले पार्टीलाई विश्वास गरेर जनताको विश्वास अनुसार परिणाममुखी बन्नु अबको चुनौती भएको समेत बताएका छन्। उपनिर्वाचनसम्म आइपुग्दा आम नागरिकलाई हामी नयाँ पार्टी, नयाँ मान्छे आएको जानकारी भयो। उनले भने सम्पूर्ण नागरिकहरूमाझ पुगेर विश्वलाई मतमा रूपान्तरण गर्न सकिने गरी सङ्गठन विस्तार गर्नुपर्ने चुनौती सबले बताएका छन्। उनले पार्टीले चाहे जस्तो नेतृत्वलाई समावेश गर्ने र सङ्ख्याका रूपमा मात्र ठुलो नभई आन्तरिक लोकतन्त्रलाई कायम राखेर परिणाममुखी पर्नेमा जोड दिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरो लगायत विपदका घटनापछिको खोजी, उद्धार र राहत कार्य तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार गरिएको बताएका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको आजको बैठकमा उनले आवश्यक पूर्व तयारी गरेका कारण विपदपछि उद्धार, खोजी र राहत कार्यलाई अव्यवस्थित रूपमा सम्बोधन गर्न सकिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच गृहमन्त्री श्रेष्ठले भने विपदका घटनामा तत्काल उद्धारकर्ताका लागि तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहनुका साथै कमान्ड पोस्ट समेत गठन गरिएको बताएका हुन्। त्यस सम्बन्धी राष्ट्रिय योजनामा पनि निर्माण गरिएको छ। थुप्रै सम्भावनाका बीचमा पनि नेपाल भूकम्प, बाढी पहिरो, जलवायु परिवर्तनको असरबाट हुने क्षतिका हिसाबले उच्च जोखिममा रहेकाले विभिन्न खाले विपदको सामना गर्नुपर्ने अवस्थामा रहेको बताउँदै उनले राहत, उद्धार र सहयोग लगायतका विषयलाई प्रभावकारी विभिन्न तहबाट गरिएको समितिबाट प्रभावकारी रूपमा काम हुने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता घनश्याम भूषालले टिप्पणी गर्दै समाजवादी मोर्चाले वर्तमान आवश्यकतालाई मात्रै ध्यान दिए औचित्य
सकिन्छ उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले समाजवादी मोर्चाले गति दिन नसके दुर्घटनामा पर्ने बताएका हुन्। काठमाडौँमा आयोजित मार्क्सवाद ज्ञान केन्द्रको कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान आवश्यकतालाई मात्र मोर्चाले ध्यान दिए औचित्य समाप्त हुने बताएका हुन्। उनले भने सुविचार सहित दिशामा गतिशील सकिएन भने मोर्चा मात्र होइन, अहिलेको राजनीतिक दलको औचित्य सकिन्छ। इमान्दार तवरले जनतासम्म पुग्न नसक्दा राजनीतिक दल कमजोर हुँदै गएका छन्। जनतासँग सामूहिक नभएको पार्टी लोप हुँदै जाने गरेको उनको तर्फ भनाइरहेको छ। बनी बनाऊ पुस्ताबाट समाज परिवर्तन असम्भव रहेकाले नयाँ पुस्तालाई राजनीतिक चेत विकास हुनुपर्ने बताउँदै वर्तमान पपुलिस्ट सांस्कृतिकलाई विस्थापित गर्नका ठूलो शक्ति पैदा हुनुपर्ने उनको भनाइरहेको छ।